Hello everyone. आज चाहिँ हामी सम इम्पोर्टेन्ट फेनोमेनन्स अन क्वार्क इन्टरेक्सन्सको बारे स्टडी गर्न गइरहेका छौँ। यो हाम्रो भनेको क्लास 12 को फिजिक्सको पार्टिकल फिजिक्स एन्ड कस्मोलोजी भन्ने च्याप्टरमा छ। सो के इम्पोर्टेन्ट फेनोमेनन्सहरू चाहिँ हुँदो रहेछ त क्वार्क्सहरू बीच भन्ने कुराहरू पढिरहेका छौँ। पहिलो कुरा भनेको चाहिँ रेजिडुअल इन्टरेक्सन्स भन्छ है। रेजिडुअल इन्टरेक्सन्स ले के भन्छ त भन्दा सपोज दुईटा कलरलेस हेड्रोन्स छ अरे, टु कलरलेस हेड्रोन्स। यो भनेको चाहिँ के हो भन्दा यिनीहरूको बीच कलर पेन्टिङ गरिएको छैन भनेको होइन है। यसमा यो नीलो कलरको छ, अर्को दुईटा कालो कलरको छ भनेर भन्न खोजे होइन। कलरलेस हेड्रोन्स भनेर भन्न खोजे चाहिँ कस्तो भन्दाखेरि यिनीहरूको बीच चाहिँ एउटा इक्विलिब्रियममा छन् अरे, अथवा वाइड छ अरे। यिनीहरूको कलर चार्ज चाहिँ वाइड छ अरे, वाइड चार्ज छ अरे। आरजीबी जोडिएर बनेको छ, अथवा आर प्लस जी प्लस भनेको रेड र एन्टी रेड, ग्रीन र एन्टी रेड, ग्रीन र एन्टी ग्रीन, अथवा ब्लू र एन्टी ब्लू मिलेर चाहिँ के बनेको छ त हाम्रो चार्जहरू बनेको छ भने त्यस्तोलाई के भन्छ त वाइड चार्ज अथवा कलरलेस चार्ज भन्छ। यदि त्यस्तो दुईटा हेड्रोन्सहरू छन् अरे हैन, हेड्रोन्सहरू भन्छ सपोज प्रोटोन छ, एउटा प्रोटोन छ। सपोज यिनीहरू चाहिँ एकदमै फार अपार्ट छन् भने के हुन्छ त यिनीहरूले एक अर्काको बीच फोर्स फिल गर्दैनन् भनिरहेछ। ठिक छ, यिनीहरूको बीच केही पनि फोर्स हुँदैनन्। तर यदि यो दुईटा हेड्रोन्स चाहिँ एक अर्काको नजिक आयो भने के हुन्छ त यहाँबाट नजिक आयो भने यहाँनेरिको क्वार्क्सहरूले चाहिँ एक अर्काको यहाँनेरिको फोर्स फिल गर्न सक्छन्। ठिक छ, यहाँको क्वार्कले यताबाट आउने फोर्स फिल गर्न सक्छ र यताको क्वार्कले यताबाट आउने फोर्स फिल गर्न सक्छ। र यो कुरा प्रोटोनमा मात्रै होइन, सपोज यो प्रोटोन भयो, यो हाम्रो न्युट्रोन भयो, यिनीहरू नजिक आयो भने नि के हुन्छ त यहाँको कलर र यहाँको कलर सपोज लेखौँ है, युयुडी भन्छ। आरजीबी चाहियो हामीलाई, रेड ग्रीन ब्लू चाहियो है। रेड सपोज गाढा रेड बनाऊ न, रेड चाहियो भनेपछि सपोज यस्तो रेड युज गरौँ, ब्लडी रेड युज गरौँ न होइन। सपोज एउटा यसरी रेड चार्ज छ अरे है, यो हाम्रो रेड भयो। त्यसै गरी अर्को के छ त ग्रीन छ। ठिक छ, यसरी ग्रीन छ अर्को, त्यसपछि अर्को के छ त ब्लू छ। यसरी चाहिँ तीनटा चार्ज छ हैन। अब यो तीनटा भनेको रेड ग्रीन ब्लू भयो। सपोज प्रोटोनमा चाहिँ कस्तो थियो अरे त प्रोटोनमा चाहिँ ब्लू, एउटा ब्लू थियो अरे, अर्को पनि ब्लू नै थियो अरे है। त्यसै गरी अर्को भनेको के थियो अरे त ग्रीन थियो अरे। सरी, यसले त ल्याउन सक्दैन है, यो आरजीबी नै हुनु पर्यो जसरी होइन। त्यसै गरी न्युट्रोनमा पनि के थियो अरे त रेड, ग्रीन र के छ त अर्को ब्लू छ अरे है। ब्लू छ भने यहाँनेरि के हुन्छ त भन्दा सपोज यिनीहरू दुईटा चाहिँ एक अर्काको नजिक आयो अरे। सपोज यो चार्ज र यो चार्ज चाहिँ एक अर्काको नजिक आयो भने के हुन्छ त भन्दा यो त न्युट्रोन हो, चार्जलेस छ, तर भित्रको कन्स्टिट्युएन्ट पार्टिकल जुन छ नि, यिनीहरूको भित्रको कन्स्टिट्युएन्ट पार्टिकल चाहिँ के छ त भन्दा चार्ज भएको छ। सो यो दुईटा कुराहरू नजिकै आयो भने चाहिँ जुन यो कलरहरू छन् नि, यो कलरहरूको बीच के हुन्छ त फोर्सहरू हुन्छ। ठिक छ, यिनीहरूले चाहिँ एक अर्काको फोर्स फिल गर्छ। सो यसलाई चाहिँ के भन्छ त भन्दा रेजिडुअल इन्टरेक्सन्स भनेर भन्छ है। ठिक छ, यसलाई चाहिँ के भन्दो रहेछ त रेजिडुअल इन्टरेक्सन्स भन्छ। र यो रेजिडुअल इन्टरेक्सन्सले विभिन्न न्युक्लियर फोर्सहरू अथवा न्युक्लियर फेनोमेननहरू बाहिर निकाल्ने काम गर्छ। त्यसै गरी होइन, अब न्युक्लियर फोर्स भने चाहिँ प्रोटोन र न्युट्रोन बीच कसरी एक अर्कासँग टाँसिएर रहन्छ होला भन्ने कुरा चाहिँ अब यहाँबाट बुझ्न सकिन्छ क्या। किनभने यहाँभित्रको चार्जहरू त एक अर्कासँग इन्टरेक्सन हुन्छ। इन्टरेक्ट भएपछि के हुन्छ त सपोज चार्ज छ, पोजिटिभ चार्ज छ, नेगेटिभ चार्ज। सपोज हाम्रो प्रोटोनमा युडी हुन्छ, यु भनेको +2/3, यतापट्टि +2/3, यतापट्टि -1/3। त्यसै गरी प्रोटोन न्युट्रोनमा के हुन्छ +2/3, -1/3 र -1/3 हुन्छ। सो यहाँनेरिबाट के देखिन्छ त अब सपोज यिनीहरूले एक अर्कालाई रिपेल गर्लान् हैन, एक अर्कालाई रिपेल गर्लान्, अनि यिनीहरूले एक अर्कालाई रिपेल गर्लान्,
र यिनीहरूले चाहिँ एकअर्कालाई एट्र्याक्ट गर्छन्, यो यतातिर एट्र्याक्ट होला, यतातिर एट्र्याक्ट होला होइन। सो एट्र्याक्सन र रिपल्सनको एउटा के भन्छ अब यिनीहरूलाई सुपर इम्पोज गरे जस्तो तरिकाले सुपर इम्पोज गरेर के भयो त भन्दा एउटा रिजल्टेन्ट फोर्स आयो है। यो रिजल्टेन्ट फोर्सले चाहिँ के भयो त प्रोटोन र न्युट्रोन चाहिँ एकअर्कासँग जोडेर रहने भयो। प्रोटोन र न्युट्रोन मैले फेरि भने प्रोटोन चार्ज छ पोजिटिभ चार्ज, प्रोटोनमा पोजिटिभ न्युट्रोनमा 0 चार्ज छ। तर यिनीहरू एकअर्का न्युक्लियसमा कसरी बसिरहेछ त भनेर हेर्नुपर्दा यो कुराले चाहिँ के गर्छ त एक्सप्लेनेसन गर्छ न्युक्लियसमा कसरी बसिरहेछ भनेर है। सो न्युक्लियाई चाहिँ एक्जिस्ट हुँदैन थियो यदि यो रेजिडुअल इफेक्ट नहुने भने। यो रेजिडुअल इफेक्ट जुन छ यदि यो नहुने हो भने चाहिँ प्रोटोन र न्युट्रोन एकअर्कासँग कहिले पनि टाँसिएर बस्न सक्दैन थिए होइन। किनभने यिनीहरू त एकअर्कासँग छैन, एउटा हिरो हो भने अर्को भनेको चाहिँ अब जो काहीँ गर्ने अब सानो अब काम भएको मान्छे हो। हिरोले त कहाँ सानोतिनो मान्छेलाई गन्छ होला त, जो सानो इक्जाम्पल दिन खोजेको हो, यो कुरामा धेरै नसोच्दा हुन्छ, जस्ट एउटा इक्जाम्पल। सो रेजिडुअल इन्टरेक्सन्सको कारण चाहिँ के हुने रहेछ त भन्दाखेरि प्रोटोन्स र न्युट्रोन्स बिच चाहिँ एकअर्कामा टाँसिएर बस्न सक्ने क्यापेबिलिटी आउने रहेछ। अब अर्को छ म्याग्नेटिक मुभमेन्ट अफ न्युट्रोन। ठिक छ, म्याग्नेटिक मुभमेन्ट अफ न्युट्रोन। म्याग्नेटिक मुभमेन्ट भन्ने बित्तिकै तपाईँलाई के आउँछ त याद भनेको टर्निङ इफेक्ट अफ फोर्स भन्ने कुरा याद आउँछ नि। अब म्याग्नेटिक मुभमेन्ट अफ न्युट्रोनले के दिन्छ त भन्ने हामीलाई सपोज हाम्रो न्युट्रोनको चार्ज त के छ त 0 छ। सो अनि हामीलाई के पनि थाहा छ भने सपोज हामीले एउटा इलेक्ट्रोन लियौँ भने यो इलेक्ट्रोन चाहिँ सपोज एउटा एक्सिस बनाएर रोटेट गरिरहेछ भने यसमा त चार्ज एउटा नेगेटिभ चार्ज छ। चार्जले के गर्छ भने एउटा म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। ठिक छ, म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। अब यो म्याग्नेटिक फिल्ड कसरी आयो त भन्दा हाम्रो इलेक्ट्रिक फिल्डको कारण चाहिँ सरी यो इलेक्ट्रोन रोटेट गरेपछि म्याग्नेटिक फिल्ड आयो। तर हाम्रो न्युट्रोन त के छ भन्दा चार्जलेस छ होइन। यो मेरो न्युट्रोन हो भने यो आफ्नो एक्सिसमा घुम्न थाल्यो भने यसरी एक्सिसमा घुम्न थाल्यो भने यो त चार्जलेस छ। तर पनि के देखियो अरे त भन्दा यसको एउटा म्याग्नेटिक मुभमेन्ट देखियो अरे। ठिक छ, म्याग्नेटिक मुभमेन्ट कसरी देखियो भनेर अब एक्सप्लेनेसन गर्नको लागि के गरियो त भन्दा हाम्रो न्युट्रोन भित्र के हुन्छ त एउटा अप क्वार्क हुन्छ, अर्को अनि अर्को दुईटा भनेको डाउन क्वार्कहरू हुन्छ है। एउटै कलर त राख्न पाइएन, सो यसरी नै राखेँ मैले, तीनटा कलरको कम्बिनेसन बनाएँ। अब यहाँनिर कलर चार्ज चाहिँ छ भनेपछि हाम्रो न्युट्रोनमा कलर चार्ज छ भनेपछि यहाँभित्र चार्ज त छ होइन। अनि यो चार्जहरूले के गर्यो त सेपरेटली आफ्नो म्याग्नेटिक मुभमेन्ट क्रिएट गर्ने भयो नि त। यो अप क्वार्कले छुट्टै, डाउन क्वार्क दुईटा डाउन क्वार्कले छुट्टै प्रड्युस गर्ने भयो र यो म्याग्नेटिक मुभमेन्ट चाहिँ एकअर्कालाई क्यान्सल गरेर हुँदैनन्। ठिक छ, क्यान्सल नगरेपछि के भयो त भन्दा यहाँनिर चाहिँ म्याग्नेटिक मुभमेन्ट देखिने भयो। सो न्युट्रोनमा देखिने जुन एउटा म्याग्नेटिक मुभमेन्ट हुन्छ त्यो चाहिँ के गर्दा त यहाँभित्रको क्वार्कहरूको कारण चाहिँ आउने भयो है। यति कुरा बुझियो म्याग्नेटिक मुभमेन्ट कसरी आउँदो रहेछ त न्युट्रोनमा भन्ने कुरा बुझियो। अब अर्को छ हाम्रो भनेको ग्लुओन्स एन्ड क्वान्टम क्रोमोडाइनामिक्स भनेर छ। अब हामी क्वान्टम मेकानिक्सको एकदम कोर टपिक हो यो। क्वान्टम क्रोमोडाइनामिक्स, क्वान्टम इलेक्ट्रोडाइनामिक्स भन्ने गरेको एकदम कोर टपिकहरूमा जान्छ। अब के थाहा छ त हामीलाई भन्दा कलर फोर्स भनेर हामीले जुन पढ्यौँ, कलर फोर्सहरू भनेको चाहिँ यहाँ जुन हाम्रो चार्जहरू छ नि, क्वार्क्सहरू बिच चार्ज छ, यिनीहरूलाई चाहिँ के भन्छ त कलरको फोर्स भन्छ। और स्ट्रोङ इन्टरेक्सन, यसलाई चाहिँ के भन्छ त स्ट्रोङ इन्टरेक्सन चाहिँ कसले गरिरहेको हुन्छ त भन्दा ग्लुओन्सले गरिरहेको हुन्छ। ठिक छ, ग्लुओन्सले चाहिँ हाम्रो कलर फोर्सको काम गरिरहेको हुन्छ। यो ग्लुओन्स भनेको चाहिँ एक प्रकारको बोसोन हो। बोसोनले चाहिँ सबै हाम्रो फोर्स क्यारियरहरूलाई रिप्रेजेन्ट गर्ने काम गर्छ। र यो ग्लुओन्सहरूको के छ त प्रपर्टी भनेको मासलेस छ। ठिक छ, बोसोन भएपछि यसको स्पिन त इन्टेजर हुनुपर्छ, यसको स्पिन भनेको कति छ 1 छ। र यिनीहरूले कलर चार्ज क्यारी गर्छ। ठिक छ, कलर चार्ज क्यारी गर्छ बट नो इलेक्ट्रिक चार्ज। बुझ्नुभयो कुरा, यसमा कलर चार्ज त हुन्छ तर के हुन्छ त इलेक्ट्रिक चार्ज हुँदैन। भन्दा खोजेको कलर चार्जबाट एज अ होल के हुन्छ त इलेक्ट्रिक चार्ज चाहिँ त्यहाँनिर डेभलप भइरहेको हुँदैन भन्ने कुरा हो। अब
जम्मा जम्मी देयर आर 8 ग्लुओन्स। सो 8 ग्लुओन्स भने के हुन्छ त भन्दा एउटा रातो नै राम्रो लेखिदिने कि हेर्नु है। सपोज अलिकति रातो यस्तो चित्त अलिकति यो रेड भयो, रेड र अर्को भनेको एन्टी रेड, ठिक छ, एउटा यो भयो। त्यसै गरी अर्को भनेको ब्लू, ब्लू र एन्टी ब्लू हुन्छ। त्यसै गरी लास्टली ग्रीन र एन्टी ग्रीन हुन्छ। सो यतिवटा चाहिँ के हुने भयो त हाम्रो ग्लुओन्स हुने भयो। यति टाइपको चाहिँ ग्लुओन्सहरू हुने भयो हामीसँग, अथवा कलर चार्जहरू चाहिँ यति प्रकारको छ। डिफ्रेन्ट कलर कम्बिनेसन्स अनुसार विभिन्न भयो। अब यही कलर चार्जको थ्योरी अनुसार विभिन्न इन्टरेक्सन जुन आउँछ त्यो डिल गर्ने थ्योरीलाई चाहिँ क्वान्टम क्रोमोडाइनामिक्स भन्छ, ठिक छ। कलर फोर्स हामीले हेर्यौं। कलर फोर्स भनेको चाहिँ के हो त हाम्रो कलर चार्ज बीच जुन इन्टरेक्सन हुन्छ त्यसलाई कलर फोर्स भन्छ। कलर फोर्स कसले गर्छ त भन्दा मेडिएट ग्लुओन्सहरूले गरिरहेको हुन्छ, जुन चाहिँ मासलेस छ, यसको स्पिन 1 छ र कलर चार्ज छ तर इलेक्ट्रिक चार्ज एज अ होल छैन। र कलर चार्ज कसरी आउँछ त भन्दा 8 प्रकारको ग्लुओन्सहरू छ हामीसँग, रेड, एन्टी रेड, ब्लू, एन्टी ब्लू र ग्रीन र एन्टी ग्रीन। ब्लू ग्रीनले चाहिँ के दिन्छ त हामीलाई ग्लुओन्सहरूको प्रकार जस्तो भयो, र यिनीहरूको कम्बाइन गरेपछि हामीले ग्लुओन्स भेट्छौँ। जस्तै किन इलेक्ट्रिक चार्ज 0 छ होला भन्दा रेड र एन्टी रेड जोडियो भने व्हाइट आउँछ। सो यसले त एकअर्कालाई क्यान्सल गर्ने भयो हैन, पोजिटिभ र नेगेटिभ चार्ज हो भने एकअर्कालाई क्यान्सल आउट गरेर चार्जलेस बनाइन्छ। सो कलर चार्ज त भयो तर इलेक्ट्रिक चार्ज यहाँनिर केही पनि आएन। सो यसरी कुरा गर्न खोजे। ब्लू र एन्टी ब्लू जोडियो भने, त्यसै गरी ग्रीन र एन्टी ग्रीन जोडियो भने यो कुराहरू चाहिँ डिल गर्ने हो। र यो कुराहरूबाट डिल गर्ने थ्योरीलाई चाहिँ क्वान्टम क्रोमोडाइनामिक्स भनेर भन्छ है। अब अर्को एउटा प्रपर्टी छ, सानो एक्सप्लेनेसन के छ त, इन्टरेक्सन अफ लेप्टोन्स एन्ड क्वार्क्स, ठिक छ। लेप्टोन्स र क्वार्क्स बीचको इन्टरेक्सनहरू यसले एक्सप्लेनेसन गर्छ। लेप्टोन्सहरूमा कलर चार्ज हुँदैन, ठिक छ। लेप्टोन्समा नो कलर चार्ज हामीले पढाएको थियौँ, ठिक छ। अगाडिको भिडियोजहरू हेर्नु होला। लेप्टोन्सको सबसे सिम्पल एक्जाम्पल भनेको इलेक्ट्रोनहरू हो। इलेक्ट्रोन भनेको यसको कुनै पनि इन्टरनल स्ट्रक्चर हुँदैन हैन। सो यसमा चाहिँ के इन्टरनल स्ट्रक्चर हुँदैन भनेपछि यहाँनिर नो क्वार्क्स हुँदैन। क्वार्क्स हुँदैन भने चाहिँ यहाँनिर नो कलर चार्ज, ठिक छ, त्यो हुने भयो। र यिनीहरू चाहिँ एकअर्कासँग इन्टरेक्सन गरिरहेका हुन्छन्, interact among themselves and with quarks only through electromagnetic and weak interactions, ठीक छ। यिनीहरूले चाहिँ एकअर्कासँग इन्टरेक्सन गर्छन् र क्वार्कसँग इन्टरेक्सन गर्ने भनेको चाहिँ विक इन्टरेक्सन्सको बेला हो। एकअर्कासँग इन्टरेक्सन गर्दा इलेक्ट्रोम्याग्नेटिक फोर्स हुन्छ र लेप्टोन्स र क्वार्क्सले इन्टरेक्सन गर्दा चाहिँ कति बेला इन्टरेक्सन गर्छन् त यो इलेक्ट्रोविक फोर्स युज गरेर अथवा डिकेहरू भएको बेला चाहिँ के गर्छन् त इन्टरेक्सन गरिरहेका हुन्छन् है। सो यो दुईटै इन्टरेक्सन्सलाई कम्बाइन गरेर चाहिँ इलेक्ट्रोविक थ्योरी भनेर निकाल्यो, ठिक छ। इलेक्ट्रोम्याग्नेटिक थ्योरी र इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन्स जुन छ फोटोनले कभर गर्ने इन्टरेक्सन्स र हाम्रो विक थ्योरी विक न्युक्लियर फोर्सलाई जोडेर चाहिँ, ठिक छ, इलेक्ट्रोम्याग्नेटिक फोर्स र विक न्युक्लियर फोर्सलाई जोडेर चाहिँ इलेक्ट्रोविक थ्योरी भनेर चाहिँ निकालियो हैन। अब इलेक्ट्रोविक थ्योरीहरूले चाहिँ के गर्छ त भन्दाखेरि फोटोन, सपोज हामीले के पढाएको थियौं भन्दाखेरि इलेक्ट्रोन, पोजिट्रोन र इलेक्ट्रोन चाहिँ के भयो त भन्दाखेरि एकअर्कासँग जोडियो भने हामीले दुईटा फोटोनहरू बन्छ भनेको थियौं नि हैन। पोजिट्रोन र इलेक्ट्रोन एकअर्कासँग जोडियो भने दुईटा के आउँछ भनेको थियौं त फोटोनहरू निक्लिन्छ। तपाईले चाहिँ पेयर प्रोडक्सन र पेयर एनिहिलेसनको भिडियो हेर्नु होला, त्यसपछि तपाई क्लियर हुनुहुन्छ मैले के भन्न खोजे हो। सो इलेक्ट्रोन र प्रोटोन एकअर्कासँग इन्टरेक्ट भयो भने यसले दुईटा फोटोन क्रिएट गर्छ भनेर भन्यौं। यो चाहिँ एउटा प्योर इलेक्ट्रोम्याग्नेटिक प्रोसेस हो, ठिक छ। यहाँनिर अरु केही पनि छैन, दुईटा लेप्टोन्सहरू इन्टरेक्ट भइरहेछन्, लेप्टोन्सहरू इन्टरेक्ट भएर के भयो त यहाँनिर दुईटा फोटोन्सहरू आयो। यहाँनिर अरु एक्स्ट्रा कुरा केही पनि छैन। तर यदि इनर्जी चाहिँ सफिसिएन्टली हाई भयो भने यहाँनिर चाहिँ के पनि हुने रहेछ त भन्दाखेरि सपोज पोजिट्रोन र इलेक्ट्रोन चाहिँ इन्टरेक्ट भयो भने यहाँनिर चाहिँ म्युओनहरू, त्यसैगरी
एन्टी म्युओनहरू प्रोड्युस हुने। त्यसै गरी अर्को भनेको यो पार्टिकलको नाम पनि थाहा छैन, ल्याम्डा पार्टिकलहरू भन्छ होला यसलाई, पोजिटिभ ल्याम्डा नेगेटिभ ल्याम्डा भन्छ होला सायद यिनीहरूलाई होइन। ल्याम्डा नाम पनि ल्याम्डा नै होला सायद है, सो मैले यसलाई ल्याम्डै भने। ल्याम्डा र पोजिटिभ ल्याम्डा र न्युट्रल ल्याम्डाहरू पनि बन्छ। यो भनेको चाहिँ केओनहरू, केओन र एन्टी केओनहरू पनि बन्छ है, पोजिटिभ केओनहरू पनि बन्छ। सो यो कम्बिनेसनहरू पनि पोसिबल छ। कति बेला त भन्दाखेरि यहाँनिर डब्लु प्लस माइनस र जेड बोजन्सहरूको इन्टरेक्सन्स भयो भने, सपोज यो हुँदाहुँदै के भयो त डब्लु र जेड बोजन्सले चाहिँ इन्टरेक्सन गर्यो भने एकदम सफिसियन्टली धेरै हाई एमाउन्ट अफ इनर्जी छ भने डब्लु बोजन्स र जेड बोजन्स भनेको त इलेक्ट्रोविक थ्योरी क्यारी गर्ने फोर्सहरू हो। सो यिनीहरूसँग इन्टरेक्सन भयो भने यिनीहरूले के गर्छ त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक फोर्स पनि लागिरहेछ, साथसाथै विक फोर्स पनि सँगै लागिरहेछ। सो यो दुईटालाई जोडेर चाहिँ के भयो त इलेक्ट्रोविक फोर्स अथवा इलेक्ट्रोविक थ्योरी निकाल्यो है। अब अर्को भनेको बिटा डिके। अब बिटा डिके भनेको चाहिँ के हुन्छ त भन्दाखेरि बिटा डिकेको प्रोसेसमा क्वार्क्सले आफ्नो कलर चेन्ज गर्न सक्छ। क्वार्क्स क्यान चेन्ज कलर बट नट द फ्लेभर। ठिक छ, क्वार्क्सले आफ्नो कलर चेन्ज गर्न सक्छ तर फ्लेभर चेन्ज गर्न सक्दैन। अब यो भनेको इलेक्ट्रोविक इन्टरेक्सन्स इन प्रोसेस ड्यू टु इलेक्ट्रोविक इन्टरेक्सन्स क्वार्क क्यान चेन्ज कलर बट नट कलर थ्रु एक्सन अफ विक बोजन्स। अब यसको बारे जस्ट त्यति धेरै हेर्नु परेन, हामीले जस्ट यहाँ बुझ्न खोज्यो। सो बिटा डिकेको बारे मैले लेख्न त लेखिहालेँ, तर यसको बारे तपाईँलाई अझै बुझ्न मन छ भने चाहिँ हामीले कमेन्ट गर्नु होला। बिटा डिकेको बारेमा तपाईँलाई अझै बुझाउँछु। यो अलिकति कम्प्लेक्स प्रोसेस छ, मैले पनि जस यो प्रोसेसको बारे चाहिँ अलि मजाले हेर्नै पर्ने जरुरी छ कि, त्यो भएर चाहिँ बिटा डिकेको बारेमा तपाईँले इन्ट्रेस्ट भयो भने सोध्नु होला। तर के छ भन्दा बिटा डिकेमा क्वार्क्स क्यान चेन्ज कलर बट नट द फ्लेभर। अब फ्लेभरहरू भनेको त बुझ्नु भएको छ तपाईँले, मैले अघि नै भनिसकेँ होइन। अब कलर थाहा छँदैछ। सो बिटा डिकेमा के हुन्छ त भन्दा बिटा डिकेमा एउटा इलेक्ट्रोन निक्लिरहेको हुन्छ होइन। सो बिटा डिकेको प्रोसेस एकचोटि हेरिदिउँ न त। सपोज यो मदर न्युक्लियस हो भने बिटा डिकेमा के हुन्छ त भन्दा यहाँनिर नम्बर बढ्ने होला, Z+1 हुन्छ र डटर, यदि यो डटर न्युक्लियस भयो भने यहाँ सेम हुन्छ र यहाँनिर एउटा बिटा पार्टिकल निक्लिन्छ। बिटा पार्टिकल भनेको के हो त एउटा इलेक्ट्रोन निस्किन्छ। ठिक छ, -1 E0। अब यहाँनिर एउटा प्रोटोन चाहिँ बेसी आइरहेको हुन्छ। ठिक छ, एउटा प्रोटोन बेसी आउनुको मतलब के हो, त्यो सरी न्युट्रोन बेसी देखिरहेको हुन्छ है। A-Z-1 र यतापट्टि A-Z छ। सो एउटा न्युट्रोन कम भयो। न्युट्रोन के हुन्छ त भन्दा N10 भयो भने यो चाहिँ एउटा प्रोटोन, ठिक छ, र एउटा इलेक्ट्रोनमा चेन्ज भइरहेको हुन्छ। अनि यो डिकेहरूमा चाहिँ के हुन्छ त भन्दा हाम्रो क्वार्क कम्बिनेसनहरूले कलर चेन्ज गर्न सक्छ होइन। हेर्नु त यहाँनिर न्युट्रोनबाट प्रोटोनमा डिके हुँदा त के हुन्छ भन्दाखेरि कलर त चेन्ज हुन्छ तर कलरको फ्लेभरहरू चाहिँ चेन्ज हुँदैन। क्वार्क चाहिँ एन्टी क्वार्कमा चेन्ज हुँदैन जस्तो कुराहरू गर्न खोजे हो। ठिक छ, सो कलर चेन्ज भयो होला, कलर चार्ज डिफ्रेन्ट भयो होला, तर फ्लेभर चाहिँ के छ त सेम टु सेम रहेको छ है। जस्ट मैले सिम्पल टच मात्रै गरेको छु, तपाईँलाई अझै बुझ्न मन लाग्यो भने कमेन्ट गर्नु होला। अर्को कुरा छ कन्फाइनमेन्ट भनेर छ। कन्फाइनमेन्ट भनेको चाहिँ बन्दी जस्तो कि अब क्वार्कहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि क्वार्कहरूलाई सेपरेट गर्न सकिन्न। ठिक छ, सेपरेट गर्न सकिन्न। सो यो प्रपर्टीलाई चाहिँ के भन्छ त कन्फाइनमेन्ट भन्छ। जति टाढा गयो त्यति के हुन्छ त हाम्रो चाहिँ सपोज फोर्स भनेको चाहिँ यहाँनिर डिस्टेन्ससँग डाइरेक्टली प्रोपोर्सनल छ, अथवा सायद अब एक्ज्याक्टली कति डिस्टेन्स हो मलाई थाहा भएन। सो यो डिस्टेन्ससँग चाहिँ के छ त डाइरेक्टली प्रोपोर्सनल छ। जति टाढा भयो डिस्टेन्स त्यति फोर्स पनि के हुन्छ त गाढा हुँदै जान्छ क्या। जति टाढा त्यति माया गाढा भन्ने टाइपको एक्जाम्पलहरू आउँछ यहाँ। सो दिस एक्सप्लेन्स वाइ देयर आर फ्री क्वार्क्स छैन भनेर चाहिँ यो कुराले एक्सप्लेन गर्यो, किनभने जति टाढा गयो क्वार्क्स त्यति नै धेरै बढ्छ भने फ्री क्वार्क्सहरू त कहाँबाट आउने। सो सबै क्वार्क्सहरू चाहिँ
जुन जुन फर्म भयो त्यो चाहिँ ह्याड्रोन्समा आयो बिग ब्याङ पछि भनेर भन्छ। ठिक छ, बिग ब्याङ पछि सबै कुरा चाहिँ के भयो त ह्याड्रोन्समा आइपुग्यो, एउटा ह्याड्रोन्सहरू फर्म भएर जोइन भएर यहाँनिर देखियो भन्ने कुरा हो। सो हामीले यहाँनिर के हेऱ्यौँ त भन्दा विभिन्न हाम्रो क्वार्क सम्बन्धी प्रपर्टीहरू हेऱ्यौँ है। त्यसै गरी रेजिडुअल इन्टरेक्सन, म्याग्नेटिक मुभमेन्ट, ग्लुओन्स एन्ड क्वान्टम क्रोम डाइनामिक्स, त्यसै गरी इन्टरेक्सन्स अफ लेप्टोन्स एन्ड क्वार्क्सको बारेमा हेऱ्यौँ। सो कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।